सबैलाई नमस्ते। राष्ट्रिय जगत र अन्तर्राष्ट्रिय जगतबाट हामीलाई विभिन्न सामाजिक माध्यमबाट हेर्नुभएका शुभेच्छाहरूमा शान्ति सँगसँगै दीर्घायु र सर्वपक्षीय सफलताको कामना गर्न चाहन्छु। म यस कार्यक्रम प्रस्तुता विपिन पन्थी। हामीले विगत 47 महिनादेखि एक अधवैंसे फ्रस्ट्रेटेड युवाको आँखाबाट प्रेम, यौन, अध्यात्म र जीवन यी चारवटा विधालाई समीकरण गरेर एउटा अध्ययन गर्दैछौँ। त्यही अध्ययनको मातहतबाट हामीले एउटा पुस्तक निकाल्दैछौँ। यिनै समारोहमा एउटा हामीले आवेदन तयार गरेका थियौँ। त्यही आवेदन मार्फत आज हामी समक्ष जोडिँदै हुनुहुन्छ नेभिज हब नेपाल बिजनेस हबका सिइओ चिफ अपरेटिङ अफिसर आदरणीय व्यक्तित्व प्रकाश पौडेल। आराम हुनुहुन्छ? के छ जिन्दगीले कुन मोड लिइरहेछ, कसरी अगाडि बढिरहेछ जिन्दगी? अहिलेसम्म ठिक छ, एकदम मजाले नै चलिरहेछ र जिन्दगीले पनि जेकबको रूपमा लिँदैछ। हामीले आवेदन मार्फत एउटा सर्वपक्षीय कुराहरूलाई समेट्दै तपाईँ चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ हामी माझ जोडिँदै। कस्तो के लागिरहेछ, अनुभव कस्तो छ? मलाई एकदमै खुसी लाग्यो जुन तपाईँको आवेदनमा चाहिँ मैले सबमिट गरेँ र त्यसमा पनि तपाईँको जुन यो नयाँ करियरको फर्स्ट प्रोग्राममा म यसरी अतिथिको रूपमा आएर मैले मेरा विचारहरू राख्न पाउँदा चाहिँ एकदमै म भाग्यमान ठानेको छु। हामीले पनि तपाईँको बारेमा एउटा अध्ययन गरेका थियौँ अनि भर्खरै एउटा बिजनेस सेटअप चाहिँ स्थापना गर्नुभएको रहेछ बुटोलमा। सम्भवतः बुटोलमै हो? हजुर, बुटोलको चाहिँ मिलन चोकमा छ। हजुर, जहाँ चाहिँ नेभिज हब नेपाल बिजनेस हबको रूपमा चाहिँ अहिले करिब हाम्रो 3 महिना पुग्न थाले त्यो बिजनेस स्टार्ट गरेको चाहिँ। हजुर। अनि प्रकाश सर, तपाईँको जुन एउटा जिन्दगीकै अल्टिमेट एम भनेको चाहिँ बिजनेस कोचर भएर एउटा बिजनेस स्ट्राटेजीका कुराहरू सिकाउँदै युवाहरूलाई चाहिँ एउटा इन्सपिरेसन पनि हुनुभएको छ। अनि यो 23औं 24औं वर्षको मान्छे +2 चाहिँ साइन्स पढ्नुभयो, +2 सकिसकेपछि 1 वर्ष चाहिँ डान्सर बन्ने सपना लिएर पनि अगाडि बढ्नु भएछ होइन? अनि डान्सर बन्ने एउटा सपनाले 1 वर्षको तपाईँको जिन्दगीको यात्रालाई पनि रोक्यो। त्यसको 1 वर्षपछि चाहिँ तपाईँ लोकसेवा तयारी गर्छु भनेर जानुभयो। लोकसेवा तयारी पनि पक्कै राम्रै भएको थियो। अन्त साइन्स स्ट्रिम छोडेर तपाईँ अहिले चाहिँ बिबिए पढ्दै हुनुहुन्छ, बिबिएम पढ्दै हुनुहुन्छ। अनि यो उमेरमा एउटा 23-24 वर्षको उमेरमा एउटा बिजनेस कोचर भनेर म नेपाललाई नै लिड गर्छु भन्ने जुन सपना देख्नु भएको छ, यो आफैमा एउटा युवा पुस्ताको लागि इन्सपिरेसन त छँदैछ। अनि तपाईँ सेल्फ इन्सपायर्ड हुनुभयो कि कसैबाट इन्सपायर्ड हुनुभयो कि अनि कसरी आउँछ यस्तो किसिमको सोचहरू समग्र रूपमा हाम्रो दर्शकबिन्दुहरूलाई पनि बताइदिनु पऱ्यो। त्यसपछि हामी चाहिँ विषयवस्तुमा अगाडि बढौँला। ओके, थ्याङ्क यू सो मच। र आज चाहिँ मैले मेरै बारेमा आज यसरी एक्सप्लेन गर्दैछु। फर्स्टमा त मैले +2 साइन्स पढिसके पछाडि म इन्जिनियर बन्छु भनेर चाहिँ मेरो एउटा सपना थियो र विभिन्न कारणवश चाहिँ इन्जिनियरिङलाई चाहिँ छोडेर म एउटा डान्सर बनेर मैले आफ्नो करियरलाई देख्नुभन्दा पनि एउटा जिन्दगीलाई चाहिँ अझ कसरी मेमोरेबल बनाउन सकिन्छ, कसरी यसो जिन्दगीमा माधुर्यता थप्न सकिन्छ भनेर डान्सिङ पेसालाई पेसाभन्दा पनि मैले एकछिन रमाइलोको लागि लिएँ। त्यस पछाडि चाहिँ जस्तो मेरो जति पनि साथी सर्कल छ, हाम्रो जुन गाउँको एउटा सर्कल छ, त्यसमा अधिकांश चाहिँ लोकसेवामा जागिर खानु भएको छ र त्यहीबाट मलाई पनि एउटा फ्यामिलीको प्रेसर सँगसँगै विभिन्न कारणले चाहिँ म लोकसेवामा लागेँ। र त्यस पछाडि चाहिँ अब मैले साइन्समा आफूलाई करियर नदेखेर बिजनेसतिर मैले सम्भावना देखेँ। र पछिल्लो समयमा हेर्ने हो भने जति पनि नेपालमा 1 वर्षमा करिब 100% नयाँ बिजनेस स्टार्टअप भयो भने 90% फेल हुन्छन्। किन भन्दा एउटा नेपालमा चाहिँ राम्रो बिजनेस कोचको अभाइलेबल छैन, अनि बिजनेसको सिस्टमको बारेमा थाहा छैन। सो त्यो भएर त्यो जुन ग्याप छ, त्यो ग्यापलाई चाहिँ मैले फुलफिल गर्न सक्छु कि भनेर मैले आफूमा पनि काम गरिरहेको छु र दिन प्रतिदिन चाहिँ म आफूलाई बेटर बनाउनको लागि बसिरहेको छु। तर प्रकाश सर, आजको प्रसङ्ग चाहिँ अलिकति फरक छ। कसरी फरक छ भन्दा हामीसँग 16 पेजको एउटा दस्तावेज छ। अनि हामी विगतौँ तपाईँलाई मैले फोन मार्फत पनि कुरा गरेको थिएँ, 47 महिनादेखि एउटा अनुसन्धान गर्दैछौँ, रिसर्च गर्दैछौँ। एक अधवैंसे फ्रस्ट्रेटेड युवाको आँखाबाट प्रेम, यौन, अध्यात्म र जीवन यो चारवटा विधालाई समीकरण गरेर हामीले पुस्तकको कार्यलाई अगाडि बढाउँदैछौँ। तपाईँ अब बिजनेस फिल्डको मान्छे, यी प्रश्नहरू म हजुरलाई पस्किरहँदा तयार हुनुहुन्छ त? एकदमै। हामी अब प्रसङ्गमै अगाडि बढौँ है। तपाईँलाई म सुरुमा चाहिँ भिजुअलाइज गर्न अनुरोध गर्दछु। हामी चाहिँ जिन्दगीको पहिलो पटक र सम्भवतः अन्तिम पटक संवाद गर्दैछौँ। यसभन्दा अघिल्लो पटक पनि हामीले आफूलाई चिनेका थिएनौँ र यस कार्यक्रम पछि पनि हामीले एक अर्काको चियो चर्चा गर्नेछौँ।
हामी यस कार्यक्रममा रहिरहँदा आफूप्रति पूर्ण रूपमा इमान्दार रही आफूलाई पस्कनेछौँ। ओके, जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको आफूप्रति इमान्दार हुने हो नि, हो कि होइन? तपाईँलाई कस्तो लाग्छ? हो नि, अब मैले चाहिँ अरू कसैको लागि इमान्दार बन्नु त जरुरी नै छैन नि। मैले आफैमा कम्प्रोमाइज गर्न थालेँ, आफैलाई धोका दिन थालेँ भने म मेरो आफ्नो डेस्टिनेसनमा त कहिले पनि पुग्दिनँ। हजुर हजुर। म तपाईँलाई सुरुमा एउटा प्रश्न जोड्न चाहन्छु। अब हामी लेखनतिर लागेको मान्छे होइन, अध्यात्ममा लागेको मान्छे, हामीलाई चाहिँ कुनै कुनै बेला कस्तो किसिमको फिल आउँछ भने यो समय, यो मिति, यो बारलाई, यो कुराहरूसँग सम्बन्ध विच्छेद नै गरेर समयको कुनै प्रवाह नै नगरी जिन्दगीले आनन्दमय बनाउँ कि जस्तो पनि लाग्छ। किनभने भनिन्छ इट्स नेभर अर्ली एन्ड नेभर टु लेट। तर एउटा अर्को पक्ष हुन्छ, अर्को समूह हुन्छ, उनीहरूले फेरि समयलाई टाइम एन्ड टाइड्स वेट्स फर नन, सँगसँगै समय भनेको जीवन हो, हामीसँग एकदमै क्षणिक समय छ, एकदम लिमिटेड समय छ र गर्नुपर्ने कार्यहरू एकदमै धेरै छन्। त्यस कारणले समयको चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्छ। तपाईँ चाहिँ बिजनेस फिल्डमा लागेको मान्छे, समयसँग पूर्ण रूपमा सम्बन्ध विच्छेद नै गरेर अगाडि बढ्न सकिन्छ कि होइन? समयको चाहिँ एकदम सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ, किनभने यो मिति, यो बार, यो समय फेरि नआउने गरी चाहिँ जाँदैछ भन्ने किसिमका कुराहरू पनि आउँछन्। के छ यसमा चाहिँ हजुरको धारणा समय सम्बन्धी चाहिँ के छ? समयलाई तपाईँले कसरी लिनुहुन्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो र यसमा चाहिँ मेरो नितान्त मेरो व्यक्तिगत विचार राख्छु। यो परिस्थितिसँग मेल खाला नखाला, तर म मेरो आफूले जे भएको छु त्यसमा मैले तपाईँलाई जोड्नेछु। र जुन समय भन्ने कुरा छ, मलाई लाग्छ जति बेला हामी यो पृथ्वीमा अथवा यो संसारमा आयौँ त्यति बेला नै भगवान्ले भन्छौँ हामी, भगवान्ले चाहिँ यति समय बाँच्छस् भनेर त्यहीँबाट समयको सुरु भएको छ होइन भने कोही पनि मान्छे यति बाँच्छ अथवा यति यसको उमेर यति भनेर पहिला नै फिक्स नभएको भए त, जस्तो नेपालमै हेऱ्यो भने पनि यसको औषध उमेर यति भनेर हरेक कुरालाई हामीले समयसँग कम्पेरिजन गर्दैछौँ। आखिर म पनि अहिले जुन यो युवा पुस्तामा छु, मैले अहिले माटोमा धुलोमा खेल्न सुहाउँदैन नि त। मतलब मैले भन्नु खोजेको कुरा, मैले त्यो बच्चामा गर्नुपर्ने कामहरू, बच्चाको उमेरमा गर्नुपर्ने कामहरू अहिले युवामा गर्दिनँ। मतलब त्यति बेला त्यही समय ठिक थियो। हजुरको हामी जति पनि बाँचिरहेका छौँ, जति पनि रमाइलो गरिरहेका छौँ र जिन्दगीमा जति माधुर्यता थप्न खोजिरहेका छौँ, त्यो सबै समयसँग जोडिएको छ। र अब म त बिजनेसतिर एट्र्याक्ट भएको मान्छे, मैले त हरेक कुरालाई चाहिँ समयसँगै एड गर्छु र विशेष गरी त्यही 24 घन्टामा चाहिँ कसैको भ्यालु कति छ, कसको भ्यालु कति छ, त्यो सबै कुरा समयले नै डिटर्माइन गरिराखेको छ। र मैले अघि पनि भनिहालेँ कि भगवान्ले समेत हामीलाई चाहिँ यति बाँच्छस् भनेर समय नै तोकेर पठाइदिनु भएको छ भने अभियसली समयको महत्त्व त छ नै। त्यसबाहेक पनि जस्तो तपाईँहरूले चाहिँ यसलाई अन्यथा नलिनु होला, तपाईँहरूले पनि बुक लेख्नुहुन्छ, बुक लेख्नको लागि पनि तपाईँहरूले भोलि लेख्छु अथवा पर्सि लेख्छु भने एउटा टाइमको सेड्युलिङ बनाउनुहुन्छ। त्यसमा पनि त तपाईँहरूले समयलाई हेर्नु भएको छ। जब तपाईँ लेख्नमा जानुहुन्छ त्यति बेला समयलाई बिर्सेर एउटा छुट्टै पानामा हुनुहुन्छ होला। र त्यस बाहेकको टाइममा पनि तपाईँहरूले यो बुक मैले यति बेला रिलिज गर्छु, पब्लिस गर्छु भनेर तपाईँले फेरि त्यहाँ पनि एउटा डेट तोक्नुहुन्छ भनेको हामी सबै कुरा आफ्नो मिसन, भिजन, आफ्नो सपनाहरूलाई चाहिँ त्यही समयसँग नै कम्पेरिजन गरेर हामीले जोडेका हुन्छौँ। र मलाई के लाग्छ भने हामी समयलाई चाहिँ पर राखेर समयसँग सम्बन्ध विच्छेद गरेर आफूलाई एग्जिस्ट गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्दैन। ठिक छ, एकदम। अब आफ्नो जीवन, आफ्नो शैली, आफ्नो सोच, आफ्नो विचार होइन, मलाई चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ समयसँग कहिले कसो चाहिँ सम्बन्ध विच्छेद नै गरेर अगाडि बढेको पनि राम्रो लाग्दछ। अर्को प्रसङ्गतिर ढाल्न चाहन्छु यस विषयवस्तुलाई। हजुरले आफूसँग चाहिँ कुराहरू कतिको पस्कनुहुन्छ? आफूसँग बोल्ने बानी कतिको छ? खासमा चाहिँ मैले आफूसँग कुरा गर्न थालेको लगभग पछिल्लो 2 वर्ष मात्रै भयो। आज म 24-25 वर्षको हुँदै गर्दाखेरि करिब मैले 23 वर्ष चाहिँ यतिखेर फाले जस्तो लाग्छ। मतलब त्यसमा पछिटो त छैन, त्यसले पनि कुनै लेसन त सिकायो। तर खास आफूलाई नै चिन्नको लागि आफूसँग कुरा गर्न चाहिँ मैले पछिल्लो 2 वर्ष हुन थाल्यो है। हजुर, जस आफूलाई म चिन्दैछु भन्ने किसिमको चाहिँ बोध भइसकेको अवस्था चाहिँ छ। चिन्दैछु भन्दा पनि मैले गर्न सक्छु भन्ने एउटा कुरा आत्मविश्वास भयो र त्यो चिन्नको लागि म काम गर्दैछु। अहिले तपाईँ कति वर्षको हुनुभयो? अहिले अब 25मा टेकियो। तपाईँ उमेरको हिसाबले त 25 वर्षको हुनुभयो। हजुर, यदि आफ्नै निम्ति बाँचेको समय क्यालकुलेट गर्ने हो भने चाहिँ तपाईँ कति वर्षको हुनुभयो? मैले हजुरलाई अघि पनि भने, जब म आफूसँग कुरा गर्न थालेँ नि त्यस पछाडि अलिकति जिन्दगीलाई चाहिँ अलिकति भ्यालु छ है भन्ने फिल गरेँ। मतलब तपाईँको क्वेसन अनुसार म चाहिँ अहिले 2 वर्षको छु। तपाईँ 2 वर्षको हुनुहुन्छ। हजुर, त्यही त एउटा तपाईँको भनाइ पनि छ
यदि तपाईँ 50 वर्षको हुनुभयो र तपाईँको सोच 30 वर्षको मान्छेको छ भने तपाईँको 20 वर्ष खेर गयो। तर मैले अघि नै एउटा प्रसङ्ग जोडेँ, इट्स नेभर अ लेट नेभर टु लेट। तपाईँले विभिन्न कालखण्डमा विभिन्न विषयवस्तुमा प्रवेश गरेर यो फिल्ड मेरो लागि रहेनछ, यो फिल्ड मेरो लागि रहेनछ, यो फिल्ड मेरो लागि रहेनछ भनेर कुरा बुझ्दै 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 अनि आज चाहिँ एउटा बिजनेस कोचर बन्छु भन्ने किसिमको एउटा जुन सपना लिएर अगाडि बढ्नु भएको छ, यो चाहिँ साँच्चीको उदाहरणीय छ। किनभने आफूले आफूलाई बुझ्नु भनेको जतिको ठुलो कुराहरू कुनै पनि होइन। अनि हजुरको निम्ति चाहिँ यी मैले प्रश्न गरिरहँदा मैले आध्यात्मिक पोइन्ट अफ भ्यूबाट पनि गरिराखेको हुनसक्छु। तपाईँले अब कतिको रस परिरहेछ होइन, अनि कतिको कम्प्लिकेसन भइरहेछ त्यो चाहिँ आई डोन्ट नो। मैले हजुरले चाहिँ हजुरको कुरा काटेँ मैले। हजुर हजुर। जब म पछिल्लो 2 वर्षमा चाहिँ आफूसँग कुरा गर्न थालेँ, अलिकति केही पढ्न थालेँ र कता कता अध्यात्मतिर पनि अलिकति मेरो रुचि भएको कारणले गर्दा मेन कुरा आफैलाई चिन्नु गाह्रो, तर सँगसँगै चाहिँ यसरी टाइम छुट्याएर जीवनको बारेमा कुरा गर्न पाउँदा एकदमै खुसी छु। अनि हजुरको निम्ति सबैभन्दा ठुलो व्यक्ति हजुरले कसलाई मान्नुहुन्छ? यो चाहिँ एकदमै गाह्रो क्वेसन हो होइन। यसमा चाहिँ म सबैभन्दा ठुलो व्यक्ति म आफै नै छु जस्तो लाग्छ मलाई। आफैलाई लाग्छ हजुर। अनि आफूले आफैलाई कतिको सताउनुहुन्छ? सताउँछु बेला बेलामा। सताउनुहुन्छ? हजुर। कतिको फकाउनुहुन्छ? फकाउन चाहिँ म त्यति धेरै फकाउँदिनँ। फकाउनु। अनि कतिको हँसाउनुहुन्छ आफूलाई? हँसाउन चाहिँ मैले विगतका कुराहरू सम्झेर होस् अथवा म आफैमा भएका केही मैले आफैले केही घटाएको घटनाहरूलाई सम्झेर होस्, सकेसम्म खुसी नै राख्न हँसाउन नै सक्छु। हजुर। दर्शकबिन, हामी चिया गफको एउटा ब्रेक पछि चाहिँ पुनः फेरि उपस्थित भइसकेका छौँ। म अघिकै प्रसङ्गलाई चाहिँ अगाडि बढ्न चाहन्छु। प्रकाश सर, अघि ब्रेक हुनुभन्दा अगाडि एउटा मैले यसै प्रसङ्गको एउटा प्रश्न छुट्याएको थिएँ। कहिल्यै आफ्नो कारणले बल्झिएको आँसु आफ्नै हत्केलाले पुस्नु भएको छ? सर, यसमा चाहिँ जस्तो मैले चाहिँ जुन त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ त्यसको कन्सिक्वेन्सेसको बारेमा थाहा भएन, त्यो जे भयो चलि नै राख्थ्यो। जब त्यो घटना घटिसके पछाडि त्यति बेला मैले यी कुराहरू ख्याल गरेको भए, जुन मैले नै गरिरहेको छु त्यहाँ गल्तीहरू, मैले यसो गरेको भए चाहिँ यस्तो समस्या आउने थिएन भनेर यो पीडा मैले नै भोग्नु पर्यो, जहाँ चाहिँ मेरै कारणले दुःख पाएँ, मेरै आँसु मेरै हत्केलाले पुसेको चाहिँ छ। अनि त्यसो भए सपोज एउटा हाइपोथेटिकल कुरा पनि म जोड्न चाहन्छु। टाइम ट्राभल गर्न मिल्ने भए तपाईँ ती कुराहरूको समीपमा अहिलेको अवस्थामा जानुहुन्थ्यो कि जानुहुन्थेन, वा आफूलाई 3-4 वर्ष 4-5 वर्ष ब्याक लगेर ती कुरालाई सुधार्दै अगाडि बढ्नुहुन्थ्यो कि आफूलाई 4-5 वर्ष अगाडि लगेर ती कुराको कुनै पनि तपाईँको एउटा प्रभाव नरहने किसिमको अवस्थामा चाहिँ अगाडि बढ्नुहुन्थ्यो? के छ तपाईँको विचार? टाइम ट्राभल गर्न मिल्ने भए तपाईँ ब्याक हटेर ती कुरालाई सुधार्दै अगाडि बढ्नुहुन्छ कि त्यसबाट अभियसली पाठ त सिकिसकियो, त्यो ब्याक नगइकन 5-7 वर्ष अगाडि नै गएर ती कार्यहरूको कुनै पनि किसिमको प्रभाव नै नरहने तरिकाले अगाडि बढ्न चाहनुहुन्छ? विपिनजी, मैले चाहिँ यसमा यदि त्यस्तो टाइम ट्राभल मिल्थ्यो भने म चाहिँ भविष्यमा नै जान चाहन्छु। किनभने जति पनि विगतमा ती घटनाहरू घटे, जति पनि मेरो एक्सपिरियन्स अनुभवको रूपमा अहिले मसँग छ, त्यो त भइसक्यो त। र त्यसलाई नै मैले सुधार्छु भनेर लागेँ भने अहिले जुन यति ऱ्यापिड ग्रोथ भइरहेछ अहिलेको यो दुनियाँ, त्यो दुनियाँमा एक्जिस्ट गर्नको लागि चाहिँ म आफूलाई जतिसक्दो अपडेट गर्न परिरहेको छ। मैले प्रत्येक दिन केही न केही नयाँ कुराहरू सिक्न खोजिरहेको छु, तर पनि कति धेरै कुराहरू बाँकी रहन्छ। भन्न खोजेको यो चेन्जिङ वर्ल्डमा म पनि त्यही अबको 4-5 वर्ष पछाडि नै यदि टाइम ट्राभल हुन्थ्यो भने अबको 4-5 वर्ष पछाडि जुन भविष्यको टाइम छ त्यो टाइमलाई चाहिँ ग्राब गर्ने थिएँ। त्यही त एउटा तपाईँको लेखकले नै भने जस्तो लाग्दछ। मैले एउटा कुरा थाहा पाएँ कि मलाई केही पनि कुराहरू थाहा रहेनछन् अथवा मैले सिक्न पर्ने कुराहरू चाहिँ एकदमै धेरै रहेछन्। त्यो कुराले नै खास एउटा व्यक्तिलाई गुड ह्युमन बिङ बनाउँछ र वाइज बनाउँछ। र जिन्दगीमा सबैभन्दा ठुलो कुरा भनेको लाइफ इज अल अबाउट बिङ ए गुड ह्युमन बिङ नै हो होइन। म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु। यो प्रश्न चाहिँ अलिकति हाइपोथेटिकल पनि हुनसक्छ, सँगसँगै अलिकति कम्प्लिकेटेड पनि हुनसक्छ, त्यो पनि म तपाईँलाई जोड्न चाहेँ। तपाईँ प्रकाश पौडेल, तपाईँको नाम प्रकाश पौडेल हो कि तपाईँ प्रकाश पौडेल हुनुहुन्छ कि अथवा न्वारानमा पण्डितले हजुरलाई प्रकाश पौडेल भनेर नामाकरण नगरिदिएको भए अहिलेको अवस्थामा तपाईँले मेरो अगाडि आफूलाई कसरी चिनाउनुहुन्छ? म फेरि रिपिट गरौँ कि तपाईँले बुझिसक्नुभयो? ठिक छ सर, मैले जहाँसम्म क्वेसन बुझेँ जस्तो लाग्यो मलाई चाहिँ। हजुर हजुर।
मलाई लाग्छ फर्स्टमा त्यो प्रकाश पौडेल भन्ने कुरा जति बेला मेरो कुनै पनि आइडेन्टिटी थिएन र चिन्ने आधारको लागि न्वारानमा मेरो नाम राखियो। जहाँ चाहिँ इभन हामीले चाहिँ गाई गोरुहरूलाई पनि नाम राख्ने गर्छौँ, जहाँ चाहिँ उसको कुनै आइडेन्टिटी छैन तर चिन्नको लागि मात्रै चाहिँ एउटा नामको रूपमा राख्छौँ। र जहाँ चाहिँ हाम्रो अहिले चाहिँ के छ भने त्यो म प्रकाश पौडेल हुँ भनेर प्रुभ गर्नको लागि, प्रकाश पौडेल यस्तो मान्छे हो भनेर प्रुभ गर्नको लागि मैले दिनरात मेहनत गर्न परिरहेको छ। र त्यो भएर अहिलेको केसमा चाहिँ प्रकाश पौडेल एउटा आइडेन्टिटी मात्रै छ भन्न खोजेको, प्रकाश पौडेल एउटा नाम हो जसले गर्दा म चिनिन्छु, तर पछि चाहिँ त्यो एउटा ब्रान्ड हो अथवा प्रकाश पौडेल यसबाहेक पनि अरू भनेर प्रुभ गर्नको लागि चाहिँ अहिले स्ट्रगल गरिरहेको छौँ। त्यसमा चाहिँ हजुरको अर्को क्वेसन थियो, यदि न्वारानमा नाम नै नराखिदिएको भए आज कसरी चिनाउनुहुन्थ्यो भन्ने कुरा छ। र यसमा चाहिँ फर्स्टमा त म आफूलाई एउटा सिक्ने व्यक्तिको रूपमा चिनाउन चाहन्छु, एकदमै सिक्ने व्यक्ति जसले चाहिँ धेरै ठुलो सपना लिएर हिँडेको छ र त्यो सपना चाहिँ मेरो व्यक्तिगत सपना मात्रै भन्दा पनि जुन मेरो सपनाले चाहिँ अरू कसैको लागि फाइदा पुऱ्याउँछ त्यही मान्छे हो म। त्यही त प्रकाशजी, म पनि 24 वर्षको छु, हजुर पनि 24-25 वर्षकै हुनुहुन्छ। यसरी आज एउटा जोडिने सौभाग्य पनि मिल्यो। तपाईँ बिजनेसको विधाबाट अगाडि बढ्न कोसिस गर्दै हुनुहुन्छ। म चाहिँ एउटा एनालाइसिस गरेर यो 5वटा विधामा जीवनमा केही गर्ने रहर छ। अनि कहिले कसो चाहिँ यो सब या के को लागि जस्तो पनि लाग्छ। अनि फेरि आफूले आफैलाई इन्सपायर गर्दै होइन कुनै दिन कसो त्यो अवस्थामा नपुगिएला र भनेर एउटा सपना देखिन्छ। अनि त्यो कुराले नै आफूलाई अगाडि बढिरहन चाहिँ प्रेरित गर्छ। तपाईँ चाहिँ भोलिका दिनमा म सफल हुन्छु भन्ने कुरामा चाहिँ कतिको विश्वासिलो हुनुहुन्छ? म ढुक्कै सफल हुन्छु भन्ने छ कि होइन, गर्दै जाउँ, लेट मी गो विथ द फ्लो भन्ने छ कि होइन, आज होस् या भोलि म ढुक्कै सफल हुन्छु भन्ने किसिमको फिल छ कि होइन? हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ। जिन्दगीको खेला हो, भाग्यको खेला हो, अगाडि बढ्दै जाउँ भन्ने छ कि के छ हजुरको धारणा चाहिँ? यसमा सर विपिन सर जस्तो मैले 10सम्म पढ्दाखेरि मसँग कुनै अप्सन थिएन, जसरी पनि पढ्नु पर्थ्यो त्यही नै पास गर्नु पर्थ्यो। मैले मेहनत बढी गर्थेँ। जब +2मा गएँ मसँग साइन्स छ, म्यानेजमेन्ट छ भनेको विभिन्न विधाहरू छन् जहाँ चाहिँ मैले अप्सनको रूपमा पाउँछु। त्यस्तै मैले पनि अहिलेको जुन मेरो बिजनेस कोच बन्छु भनेर जुन मैले एउटा एम लिएर हिँडिराखेको छु त्यसमा चाहिँ कुनै अरू अप्सन छैन। मसँग यो बिजनेस कोचिङको बाहेक अर्को अप्सन छैन भनेपछि मसँग अब ए मात्रै अप्सन छ भने मसँग जतिसम्म मैले एफोर्ट लगाउन सक्छु त्यो सबै यसमा लगाउँछु। र मसँग अध्ययनशील पनि छु, मैले अध्ययन पनि गर्छु। म आफूमा भएका कमी कमजोरीहरूलाई दिन प्रतिदिन मैले सुधार्नको लागि मेहनत गरिरहेको छु। आफूलाई अपडेट गर्नको लागि मैले ट्रेनिङ कोचिङहरू म आफैले पनि लिने गर्छु। भनेको मैले आफूलाई कसरी बेस्ट बनाउन सक्छु र मेरो भिजनसँग चाहिँ मैले कसरी मेरा एक्टिभिटीलाई एड गर्न सक्छु त्यसमै काम गरिरहेको छु, जसले गर्दाखेरि म सफल हुन सक्छु भन्ने, म राइट ट्र्याकमा छु भन्नेमा चाहिँ म ढुक्क छु। र भनिन्छ नि, जब म बुटोलबाट काठमाडौँ जानु पऱ्यो भने बुटोलबाट काठमाडौँको लागि चाहिँ एउटा चौराबाट गाडी छुट्छ, त्यस पछाडि जहाँ जहाँ घुम्तीहरू हुन्छ त्यहाँ उकालो ओह्रालो अथवा त्यो ठाउँको प्रत्येक ठाउँको नाम आउँछ नि। त्यस्तै चाहिँ म पनि अहिले एउटा गाडी समाएर हिँड्न खोजिरहेको छु एउटा बिजनेस कोचिङको फिल्डमा, जहाँ चाहिँ यताउता साइनहरू छन् जसले गर्दाखेरि अलिकति सजिलो हुन्छ। त्यसकै तयारीमा छु र आत्मविश्वास एकदमै धेरै छ, गर्न सक्छु भन्ने एकदमै ढुक्क छु र त्यही अनुसार नै अगाडि बढिरहेको छु। र मलाई विश्वास पनि छ कि म एकदिन नेपालमा राम्रो बिजनेस कोचको रूपमा चाहिँ म आफूलाई चिनाउन सक्नेछु। हजुरलाई एकदमै हाम्रो तर्फबाट साथ सहयोग समर्पण सँगसँगै धेरै धेरै शुभकामना पनि छ। हामी अब बढीमा 2वटा प्रश्न राख्नेछौँ हजुरलाई। तपाईँ एउटा एकछिन बरु आँखा नै चिम्लिनुहोस्, म एउटा भिजुअलाइज गराउन चाहन्छु तपाईँलाई। तपाईँलाई भगवानले जन्म दियो, यसकारण तपाईँमा उसले कुनै न कुनै क्षमता देखेर यस पृथ्वीमा पठाए र तपाईँको जीवन दिने पनि भगवान नै हुन् र केही समयपछि जीवन लिने पनि भगवान नै हुन्। मानौँ अबको 5 मिनटभित्र भगवानले तपाईँको जीवन लिँदैछ। तपाईँको अब यस पृथ्वीमा रहने अवधि भनेको सिर्फ 5 मिनट मात्रै हो। अब तपाईँ के गर्नुहुन्छ? विपिन सर, म यो क्वेसनको ट्र्याकभन्दा म अलिकति बाहिर गएँ। मजाले 1-2 पटक मात्रै यस्तो 1-2 ठाउँ मात्रै हामीले यस्तो फिल गरेको छौँ जहाँ चाहिँ म मर्दैछु भन्ने थाहा हुन्छ। र आज मलाई फेरि एउटा के रियलाइज गराउनु भयो भने अबको केही समय पछाडि म मर्दैछु भनेको म आफैलाई त कहिले पनि लाग्दिनँ
कि म बुढो हुन्छु, म मर्छु भनेर। पहिला म चाहिँ बच्चै हुँदै गर्दा 25 वर्षको मान्छे एकदमै बुढो जस्तो लाग्थ्यो, कति धेरै उमेर भयो जस्तो लाग्थ्यो। तर म आज 25 वर्षको छु, मलाई फेरि म त्यो बुढो भएको फिल नै आउँदैन। र तपाईँले चाहिँ म मर्दैछु भन्ने फिल गराउनु भयो, धेरै धेरै धन्यवाद त्यसको लागि। र मैले सर जस्तो आजसम्म जे जे गरेँ ती सबै कुराहरूमा न कुनै पछुतो छ। र हजुरले भने जस्तै भगवान्ले मलाई जन्म दिनुभयो, पक्कै केही काम गर्न बाँकी थिए यहाँ, जुनको लागि त्यसको नेतृत्व गर्दै म आएँ। मैले सक्ने, म इमान्दार भएर मैले काम गरेँ। र के कामहरू बाँकी छन् त्यो बाँकीको लागि अरू कोही आउने भएर मलाई बिदा गरिँदैछ, त्यसमा मलाई कुनै आपत्ति छैन। म चाहिँ एकदमै खुसी भएर ठिक छ मैले गर्न सकेको गरेँ। र यदि अर्को जुनी पाउने त्यस्तो कुनै सिस्टम भयो भने बाँकी जुनीमा चाहिँ म पुरा गर्नेछु। र सबैभन्दा पहिला त म भगवान्लाई धन्यवाद दिन्छु। र सँगसँगै चाहिँ म मेरो बाबा मम्मीलाई चाहिँ यो हुर्काउनु भयो, जन्माउनु भयो, यत्रो बनाउनु भयो, सबै शिक्षा दीक्षाको लागि चाहिँ एकदमै आभारी भएर यति मात्र होइन कि हामीसँग भएको हावा पानी पृथ्वी जति पनि छ जीवित अजीवित सबै वस्तुहरूप्रति एकदमै आभारी भएर म खुसी साथ छाती खोलेर म बिदाई हुन चाहन्छु। मैले यस किसिमको उत्तरको त अपेक्षा पनि गरेको थिइनँ। यति राम्रो तरिकाले चाहिँ विश्लेषण गर्नुभयो, एकदमै खुसी लाग्यो प्रकाश सर। त्यसो भए मलाई पनि कुनै दिन मर्नुपर्ने छ भन्ने कुराको बोध चाहिँ छ हजुरलाई? सो त्यो चाहिँ त्यही त म बाँचेको 2 वर्ष भयो, मैले अहिले नयाँ तरिकाले बाँचेको भनौँ। 2 वर्ष भयो मैले भनि नै हालेँ। 2 वर्षमा पनि मैले जब त्यो कुरा फिल गर्छु, कता कता सबकन्सियस माइन्डमा त छ नै, तर जब मैले त्यो कुराले फिल गर्छु कता कता म आफूलाई डिमोटिभेट गर्छु। किन भन्दा म मर्नको लागि काम गर्नको लागि है, म मर्नको आजसम्म जे जे कामहरू गरिरहेको छु, जुन बिजनेस कोचिङको कुराहरू छन्, आज तपाईँसँग यसरी कुरा गर्न पाइरहेको छु, यो मर्नको लागि होइन, बाँचेको एउटा अस्तित्व जोगाउनको लागि मैले काम गर्दैछु भनेर मैले आफूलाई इन्सपायर गर्छु। र मर्दैछु भने सबकन्सियस माइन्डमा छ, तर मैले त्यसलाई नै मैले फिल गरेर चाहिँ हिँड्दिनँ। फिल गरेर चाहिँ हिँड्नु त्यही त भन्नाले हामी मानवमा एउटा के किसिमको कमजोरी छ भन्दा मर्दैछु भन्ने कुरा सबकन्सियस माइन्डमा बस्ला नबस्ला मान्छेले बोध नै गर्दैन कि। ऊ यति दौरानमा हिँडिरहेको हुन्छ कि सारा संसार नै ओगट्ने किसिमले चाहिँ दौडधुप गरेर घमण्ड गरेर होइन लडेर त्यो किसिमले अगाडि बढिराखेको हुन्छ कि। तर पनि मर्नु त छँदैछ नि। एकदमै। अनि अर्को के छ भने पनि सपोज कुनै ठाउँमा कुनै कम्पिटिसन हुँदैछ, त्यस कम्पिटिसनको निमित्त चाहिँ हामी वर्षौँ दिन अगाडिदेखि तयारी गर्छौँ। हामीलाई थाहा छ कि कुनै दिन मलाई मर्नुपर्ने छ भने थाहा हुँदा हुँदै पनि हामी चाहिँ अलिकति भए पनि आफ्नो मरणको तयारी चाहिँ गर्दैनौँ कि। खास मेरो विचार चाहिँ के लाग्छ भने मानिसले एकपटक मर्नुभन्दा अगाडि नै आफ्नो मरणको चाहिँ तयारी गर्नुपर्छ जस्तो चाहिँ लाग्दैछ। तपाईँको के छ यसमा चाहिँ सहमति हुनुहुन्छ? हामी फेरि फरक फरक विधाका मान्छे भयौँ होइन। अनि के छ हजुरको धारणा चाहिँ यस कुरामा? यो कुरामा चाहिँ म त्यति सहमत छु जस्तो चाहिँ लाग्दैन। किनभने जस्तो हजुरले भन्नुभयो 1 महिना अगाडि कुनै कम्पिटिसन हुँदैछ भने त्यसको डेट त फाइनल छ नि त। अबको 30 गतेभित्र कार्यक्रम हुँदैछ भने म 1 गतेदेखि त्यसको लागि मेहनत गर्छु। किन 30 गते छुट्यो भने मेरो त्यो प्रोग्राममा पार्टिसिपेट पनि हुन्न, मेरो आइडेन्टिटी पनि हुँदैन। तर लाइफ भन्ने कुरामा म भोलि मर्दैछु भनेर त मैले तयारी गर्दिनँ। भन्न खोजेको मेरो सबै मान्छे जति पनि बाँचिरहेको छ उसलाई के छ भने म सबैभन्दा धेरै म बाँच्छु, अरू सबै मरे पनि म मात्रै बाँच्छु भनेको छ नि त। उसले त्यो आत्मविश्वास भएर पनि सकेसम्म सबै कुराहरू जोड्ने राख्ने। मान्छे बुढो हुँदा पनि उसलाई चाहिँ आफ्नो सम्पत्तिको माया किन लाग्छ भने उसलाई मर्छु भन्ने फिल त्यति बेला पनि हुँदैन। भन्न खोजेको मर्नको लागि तयारी गऱ्यौँ भने हामीले बाँचेको अस्तित्वलाई बिर्सिन्छौँ। त्यति बेला बाँचेको अस्तित्व जोगाउनको लागि चाहिँ मर्ने कुरा बिर्सिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो एकदम व्यक्तिगत विचार हो। ठिक छ प्रकाश सर, हामी लगभग अन्तिममा पनि आइसक्यौँ होइन। करिब 15-20 मिनट चाहिँ हामी बिच संवाद पनि भयो। देश र विदेशबाट रहेर विभिन्न सामाजिक सञ्जालबाट हामीलाई हेरिदिनु हुने शुभेच्छकप्रति हामी एकदमै आभारी पनि छौँ। अन्तिममा हजुरलाई केही प्रश्नहरू हामीप्रति राख्नुपर्ने छन् अथवा केही जिज्ञासाहरू छन् हामीप्रति भने केही राख्न सक्नुहुन्छ? ओके, म फेरि पनि तपाईँलाई जुन यो चिया गफमा मलाई बोलाउनु भयो त्यसमध्ये बोलाउनुमा पनि आज म पहिलो अतिथि भएर आउँदाखेरि एकदमै खुसी छु। र अर्को कुरा के पनि भयो भने तपाईँले मेरो लाइफको बारेमा र म मर्दैछु भन्ने कुरालाई चाहिँ जोडिदिनु भयो। त्यो पनि अहिले मैले यहाँ चाहिँ फिल गर्न पाएँ, त्यो पनि एकदमै भाग्यको कुरा भयो। सँगसँगै चाहिँ तपाईँ जतिको युवाले अहिले म धेरै ठाउँमा ट्रेनिङको लागि पनि म आफै पनि अभाइलेबल छु। र त्यहाँ गएर यसो अब्जर्भ गरिन्छ तपाईँको उमेरका मान्छेहरू कति बिग्रिरहेका हुन्छन्, जसले आफ्नो करियरको बारेमा चिन्ता नै छैन, जे आउँछ त्यही टर्छ भन्ने तरिकाले काम गरिरहेको छन्। तर तपाईँले चाहिँ आफ्नो एग्रिकल्चर पढ्दै हुनुहुन्छ होइन? एग्रिकल्चर पढ्दै हुनुहुन्छ, त्यस बाहेक पनि अरूले चाहिँ रमाइलोको बारेमा सोचिरहेका छन्, तर तपाईँले आफ्नो करियरको बारेमा, यसमा तपाईँले आफ्नो करियरभन्दा पनि जति पनि जीवित वस्तुहरू छन् त्यसको करियरको बारेमा तपाईँले
काम गर्दै हुनुहुन्छ। एकदमै खुसी लाग्यो, तपाईँ धेरै इन्सपिरेसन हुनुहुन्छ। यसरी यस्तो यस्तो राम्रो क्वेसनहरू बनाउनु भयो र तपाईँले जुन बुक लेख्दै हुनुहुन्छ, बुकको नाम चाहिँ बुकको नाम चाहिँ अहिले ओपन नगरौँ सर। ओके, हजुरलाई चाहिँ इट्स बिन लाइक 47 मन्थ्स। ओके, अनि त्यो कामलाई अगाडि बढाउँदैछु। मसँग एउटा टिम पनि छ अनि आगामी दिनहरूमा पनि हामी सँगै जोडिन्छौँ हजुरहरूसँग पनि। र तपाईँको चाहिँ जुन बुक छ 47 महिनादेखि एउटै कामको लागि फोकस गर्नु भनेको म सक्छु जस्तो लाग्दैन। तपाईँ चाहिँ एउटै कुरामा त्यति धेरै फोकस हुनुहुन्छ भनेको आइएम स्योर कि तपाईँ मजाले सक्सेस हुनुहुन्छ, तपाईँले राज गर्नुहुनेछ र त्यसको उत्तरोत्तर प्रगतिको शुभकामना। र मैले फेरि पनि भने कि तपाईँ आफू मात्र बाँच्दै हुनुहुन्न, जुन तपाईँले आफूले रिसर्च गर्नुभएको छ 47 महिना, सँगै तपाईँको टिमले पनि नयाँ करियरको रूपमा तपाईँसँग जोइन हुँदाखेरि नयाँ करियर पाएको छन् होला होइन। सो त्यो भएर एकदमै खुसी लाग्यो। तपाईँको जुन टिम छ त्यसको लागि पनि उत्तरोत्तर प्रगतिको शुभकामना। र मैले सुनेअनुसार तपाईँ चाहिँ एउटा लाइफ कोचको रूपमा आफूलाई चिनाउनको लागि तयारी गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु र त्यसको लागि पनि एकदमै शुभकामना। र आज यसरी म आएर मैले केही कुराहरू राख्न पाएँ र यी मेरा व्यक्तिगत विचारहरू थिए। कति जति पनि दर्शकहरू हुनुहुन्छ, जतिजनाले हेर्नुहुनेछ उहाँहरूको विचारसँग मेल खाला नखाला जो आफ्नो ठाउँमा रहला, तर मैले यहाँ मेरो व्यक्तिगत विचारहरू राखेँ र केही सल्लाह सुझावहरू भयो भने पनि तपाईँहरूले राखिदिनु होला। र विशेष धन्यवाद म फेरि पनि तपाईँलाई दिन चाहन्छु र तपाईँको उत्तरोत्तर प्रगतिको कामना। र तपाईँ एउटा चाहिँ अहिलेको जुन टिन एजरहरूको छ र इन्सपिरेसनको रूपमा हुनुहुन्छ, एकदमै खुसी लाग्यो। हस् प्रकाश सर, एकदमै धेरै Thank you खुसी so लाग्यो। much. हजुरको Thank you. सर्वपक्षीय सफलताको म धेरै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि अगाडि बढ्नुपर्छ। दर्शकबिन, हामीले आफ्नो पहिलो श्रृङ्खला यहीँ टुङ्गाउँदैछौँ। आगामी दिनहरूमा हामी अगाडि बढिरहनेछौँ। हजुरहरूको समय सही ढङ्गमा अगाडि बढिरहोस्। धेरै धेरै धन्यवाद। हामीसँग जोडिरहनु होला। धन्यवाद।